भने स्रङचङ गम्पोले भृकुटीलाई लान इन्कार गरेर नेपालमाथि आक्रमण गरे भए स्रङचङ गम्पोलाई हामी एकीकरणकर्ता मान्छे भन्नु। उनले राखेका 5वटा शर्त मध्ये एउटा भृकुटीलाई श्रीमती बनाउने पनि थियो। नेपाली शासकहरूले आफ्नी छोरीलाई डोलीमा हालेर लगेर पुर्याएर नआएको भए स्रङचङ गम्पोले यहाँ आक्रमण गर्थे। यो त तिब्बतको भाग हुन्थ्यो। त्यति बेला हामी स्रङचङ गम्पोलाई चाहिँ एकीकरणकर्ता मान्थ्यौँ भन्न। यदि जबरजस्ती गर्दा एकीकरण नै हुने हो भने भृकुटी पनि महान होइन, भृकुटी पनि महान, स्रङचङ गम्पो पनि महान हुन्छ। त्यसकारणले यो एकताको आधारभूत सिद्धान्तको विपरीत छ यो कि मान्छेलाई जबरजस्ती एकता गराउनु भनेको चाहिँ त्यो एकता हुँदैन, त्यो हस्तक्षेप नै हुन्छ, त्यो दमन नै हुन्छ र दमन चाहिँ एकीकरण हुँदैन। जस्तो कि जस्तो गर्नु न, अलेक्जेन्डर आए, इन्डियालाई एकचोटि जिते, पछि हारे। यदि उनी अकालमा नमरेको भए इन्डिया त अलेक्जेन्डरकै नेतृत्वमा भइरहन्थ्यो। त्यति बेला के आजका इन्डियनहरूले अलेक्जेन्डरलाई चाहिँ एकीकरणकर्ता मान्थे त? मान्न मिल्छ त? या अहिलेकै कुरा गरौँ, अहिलेको भारत भन्ने जो देश बन्यो, उद्धव ठाकरेको भाषामा भन्यो नि यो युनियन मात्रै हो, देश होइन भन्ने छ होइन। अहिलेको भारत जे बन्यो त्यो त अंग्रेजको कारणले बन्यो। अंग्रेजले कलकत्तामा प्रवेश गरेर बिस्तारै सबै राजाहरूलाई आफ्नो नेतृत्व मान्दै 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 नोट पनि छाप्दै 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 गरिसकेपछि भारत भन्ने देश एउटा अंग्रेजको शासनमा नि आयो, त्यो एकीकृत भयो। त्यसकारण पहिलो कुरा त्यसलाई एकीकरण भन्न मिल्दैन होइन। अब एउटा कुरा पनि आउँछ, पृथ्वीनारायण शाह चाहिँ लुटेरा थिए, युद्ध सरदार थिए। मलाई चाहिँ कमसेकम त्यस्तो लाग्यो। उनी सामन्ती राजा थिए, सामन्तवादी राजा। लुटेराहरूले लुटेर फर्किने हो, युद्ध सरदारहरूको पनि मूल भूमिका त्यही हुन्छ, युद्ध लड्ने, त्यहाँ भएको सबै चिज लुट्ने, फर्किने। उनी चाहिँ त्यो होइन, उनी चाहिँ सामन्ती राजा नै हुन्। त्यति बेलाका सामन्तवादी राजा त्यस्तै हुन्थे, त्यस्तै निरङ्कुश, त्यस्तै हत्यारा होइन, त्यस्तै नै हुन्थे तिनीहरू। तिनी राजा नै हुन्। पृथ्वीनारायण शाहको अरू क्रियाकलाप गलत थियो भन्दाखेरि चाहिँ उनी राजा पनि होइनन्, लुटेरा हुन् भन्नेतिर गएर पनि ठिक मूल्याङ्कन हुन्छ नि मलाई लाग्दैन। होइन होइन, उनी राजा नै हुन्। तर उनी राजा हुने बित्तिकै एकीकरण हुने हो र? त्यो त होइन नि। अर्को तर्क छ बलियो। त्यो अर्को तर्क के बलियो छ त भने त्यति बेला सबैले त्यसै गरे हुन्। हेर्नुहोस् है, एउटा विद्वानहरूको अर्को तर्क, युनिभर्सिटीका विद्वानहरूको एउटा तर्क के छ त एक थरी विद्वानहरूको भने त्यति बेला संसारभरि नै देश त्यसरी नै बनाइन्थ्यो, माने मनाएर नभए काटेर बनाइन्थ्यो भनेपछि पृथ्वीनारायण शाहले पनि त्यही गरे हुन्, त्यसकारण त्यो एकीकरण हो भन्ने तर्क। संसारभरि महिलाहरूको उत्पीडन भइरहेछ, त्यो ठिक हो? संसारभरि भएपछि ठिक हुने हो त? संसारभरि भएपछि ठिक हुने हो भने त संसारभरि एकचोटि धर्मयुद्ध भयो, त्यो ठिक थियो? संसारभरि 70 लाख मान्छे मर्ने गरी विश्वयुद्ध भयो, त्यो ठिक थियो? संसारभरि के भयो भन्ने आधारमा त्यो एकीकरण हुँदैन। तपाईँले हरारीको पुस्तक अहिले हेर्नुभयो भने, स्यापियन्स पुस्तक हेर्नुभयो भने उनी भन्छन् कि 70,000 वर्ष अगाडि 4 घण्टा मान्छेले काम गर्थ्यो र 20 घण्टा आनन्द मनाउँथ्यो। अहिले 70,000 वर्षपछि भव्य विज्ञान प्रविधि विकास भएको युगमा आएर 18 घण्टा काम गर्दाखेरि हामी 6 घण्टा सुत्न पाउँदैनौँ। यसको मतलब के हो त भने हाम्रो मानव जातिको प्रगतिको यात्रा मानवताको कोणबाट हामी अधोगतितिर गयो भने, विज्ञान प्रविधि र भौतिक विकासको कोणबाट मास्तिर गयो, तर मानवताको कोणबाट हामी तलतिर गयो नि 70,000 वर्षमा। भनेपछि मानवताको कोणबाट तलतिरको हाम्रो 70,000 वर्षको जो यात्रा छ त्यसमा भएका सबै युद्धहरू हिजो भएको हुनाले ठिक हुने हुँदैन। ती बेठिक थिए र त हामी यस्तो भयो नि, हामी दुःख पाउँदैछौँ नि। ती बेठिक थिएनन् भने हामी अहिले कसरी दुःख पाउँछौँ र? त्यसकारणले संसारभरि त्यही हुन्थ्यो, त्यसकारणले पृथ्वीनारायण शाहले नि त्यही गरे, त्यसकारणले त्यो एकीकरण थियो भन्ने तर्क बेठिक हो, मिल्दैन। त्यो कसरी मिल्छ? अब अर्को तर्क आउने गरेको छ के छ भने एउटा मार्क्सिस्ट केही विद्वानहरूले, बाबुराम भट्टराई टाइपका केही विद्वानहरूले तर्क गर्ने भएको छ। त्यो एकीकरण नै थियो। किन थियो रे भने त्यति बेलाका भुरे टाकुरे राज्यहरू
आफ्नो अर्थतन्त्रलाई विकास गर्न सक्ने हालतमा थिएनन् भन्ने उहाँहरूको एकदम राजनैतिक अर्थशास्त्रीय गम्भीर तर्क छ। यसै तर्कको वरपर चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनको अवधारणा बन्यो। र तपाईलाई म सुनाऊ इतिहासमा कसरी शब्द प्रयोग हुन्छ भन्ने कुरा। गोर्खा बाहेकका सबै राज्यलाई भुरे टाकुरे भनियो, तर गोर्खालाई भनियो। तपाईले याद गर्नु भएको शब्द यति याद गर्नु जरुरी छ। गोर्खा राज्य बाहेक अरु सबैलाई भुरे टाकुरे शब्द प्रयोग भयो, गोर्खालाई प्रयोग भयो। जब गोर्खा राज्य चाहिँ त्यति बेलाको यदि भुरे टाकुरे नै शब्द प्रयोग गर्ने हो भने भुरे टाकुरे भन्न लायक राज्य थियो। त्योसँग आफ्नो राम्रो दरबार पनि थिएन। अहिलेको दरबार पछि बनाएको राम्रो दरबार पनि थिएन। काठमाडौँको दाँजोमा त त्यो केही पनि थिएन, केही पनि थिएन। कर्णाली पारीको डोटी सभ्यताको दाँजोमा त त्यो केही पनि थिएन। होइन, त्यो आम्दानीको हिसाबले कुरा गर्ने भने सिएन वंशीय राज्यहरू सबभन्दा बढी अन्नको आम्दानी गर्थे हैन। मकवानपुर, चौदण्डी र विजयपुरबाट गोर्खाको आम्दानी स्रोतै थियो। त्यो त विष्णुनगरीसँग कसरी पैसा किन्न जाने भनेर 1 रुपैयाँ माग्ने सिद्धान्तै थाहा छैन त, पैसा दिएन, आम्दानी थिएन भन्ने कुरा त। भनेपछि त्यो चाहिँ भुरे टाकुरे भएन, अरू चाहिँ भुरे टाकुरे भनेर लेख्दै इतिहासकारले। अनि मान्छेको दिमागमा नै के हाल्दियो त भने यति भुरे टाकुरे के भुरे टाकुरे टाकुरामा भएका थिए, तिनीहरू आफ्नो अर्थतन्त्र बनाउन र प्रगति गर्न लायक थिएनन्। त्यसकारणले त्यसलाई एउटै ठूलो देश बनाउँदाखेरि चाहिँ ठूलो अर्थतन्त्र निर्माण हुन्थ्यो। त्यो चाहिँ समाजशास्त्रीय दृष्टिले पनि उत्पादन सम्बन्धको थ्योरीको दृष्टिले पनि त्यो न्यायपूर्ण थियो। त्यसकारणले त्यो एकीकरण भनिन्छ। नेपालका मार्क्सिस्टहरूको सबभन्दा उन्नत तर्क है यो, नेपालका मार्क्सिस्टहरूले गरेको उन्नत तर्क। मेरो चाहिँ उहाँहरूसँग प्रश्न के हो भने यदि अरू सबै भुरे टाकुरे थिए भने र अर्थतन्त्रका हिसाबले पनि आफू टिक्नै नसक्ने ठाउँमा थिए भने गोर्खाली राज्यको आक्रमणका विरुद्ध उनीहरू लड्न किन तयार भए? किन तयार? किन जो आफू अर्थतन्त्रमा टिक्नै सक्दैन त्यसले त उसँग सम्झौतै गर्थ्यो नि, उसँग झुक्नै पर्थ्यो नि, उसले झुक्नै पर्थ्यो नि, तर झुकेन। अझ तपाईले हामी अक्सर यहाँ काठमाडौँमा हुने यो मध्य नेपालमा हुनेहरूले पश्चिमको धेरै कुरा गर्दैन। पश्चिमको कर्णाली पारीको डोटेली सभ्यताले त गोर्खाली फौजसँग अंग्रेजसँग मिलेर लड्या हो नि। अंग्रेजसँग मिलेर गोर्खाली फौजसँग लड्या र उनीहरू हारे। अंग्रेजले साथ छोड्दियो, त्यसकारणले हारे। हारेपछि 1498 जना मान्छेलाई काटियो हैन। 500 भन्दा बढी त्यहाँका युवतीहरूलाई बनारसमा लगेर 150 का दरले बेचियो। त्यहाँ अहिले पनि लोकगीतहरूमा गोर्खाली सेनालाई बलात्कारी सेनाको रूपमा लोकगीत गाइन्छ। जो अंग्रेजसँग मिलेर समेत गोर्खाली सेनाको विरुद्ध लड्न तयार छ डोटेली राज्य, त्यो कसरी चाहिँ भुरे टाकुरे थियो? त्यो कसरी आफैलाई अर्थतन्त्रमा धान्न नसकिन्थ्यो त? थिएन, होइन। त्यो काठमाडौँ चाहिँ गोर्खा भन्दा पनि अर्थतन्त्रमा धान्न नसकिन्थ्यो त? मिल्छ त यो तर्क? मिल्दैन। सेन सम्राट अन्तर्गत स्वायत्तता भोगिरहेका किराँतका र लिम्बुवानका राज्यहरू उनीहरू टिक्नै सम्भव थिएन भने सेन राज्यले खान्थ्यो भात कहाँबाट खान्थ्यो? यो कुरा यो तर्क ठिक छैन। यो मार्क्सिस्टहरूले दुनियाँका अरू भागहरूमा लागू भएको तर्कलाई ल्याएर नेपालमा पनि जबरजस्ती लागू गरिदियो। त्यो कुरा सत्य हो, हुनै सक्दैन। किनकि अर्को कुरा यसैमा म थप तर्क राख्न चाहन्छु। तर्क के राख्न चाहन्छु भने ल मान्नुहोस् म गरिब भएँ, मैले प्रगति गर्न सकिनँ, तपाईँ चाहिँ को हो मलाई धनी बनाउन आउने? तपाईँ धनी बन्दैन भने तेरो नाक काटेर पनि बनाउँछ भन्नुभएपछि मलाई अचम्म छ। यो त मिल्दैन नि होइन। साना साना भुरे टाकुरे राज्यहरू गरिब भए, अगाडि बढ्न सकेनन्। पृथ्वीनारायण शाहको दिमागमा दिव्य उपदेश खुल्यो, यिनलाई म धनी बनाउँछु होइन। अब मान्दैनस् भने तँलाई काटेर पनि बनाउँछु। अब कसरी हुन्छ? यो त मिल्दैन। यो त कुनै तर्क भएन नि। कि त हामीले समुदाय जनसमुदाय महान हुन् भन्ने सिद्धान्तै छोडिदिनु पर्यो, आफ्नो निर्णयको अधिकार हुन्छ जनतासँग भन्ने कुरा छोडिदिनु पर्यो, नमान्नु पर्यो। जनतासँग केही पनि आफ्नो निर्णयको अधिकार हुँदैन, राज्य राष्ट्रसँग पनि हुँदैन, त्यसलाई नाक काटिनु हुन्छ र कार्य काटिनु हुन्छ, मारे पनि हुन्छ भन्नु पर्यो। कि त कुनै विद्वानले त्यो भन्न त सक्दैन थियो नि, सक्दैन नि त। सक्दैन भने कसरी मिल्छ? र दुनियाँमा साम्राज्यवादीहरूले उपनिवेशवाद लागू गर्दाखेरि संसारभरि एउटै नारा दिया त हुन् नि, तिमीहरू पछाडि परेका छौ,
तिमीलाई हामी आधुनिक जीवनमा लैजान्छौँ, यही भने होइन र? पोर्चुगलले ब्राजिलमा गएर त्यही भने हो, स्पेनले चाहिँ क्युबामा आएर त्यही भने हो, होइन? बेलायतले इन्डियामा आएर त्यही भने हो। तिमीहरू एकदम पिछडिएका छौ, होइन? हामी चाहिँ तिम्रो उद्धार गर्छौँ, होइन? अहिले चाहिँ साम्राज्यवादले तिम्रो हामी समृद्धि गरिदिन्छौँ भन्छ, त्यो बेला नयाँ दुनियाँमा लान्छौँ भन्छ। शब्द फरक भएको हो नि। अनि म जानै चाहन्न भने तिमीले समृद्धि गरिदिनु पर्ने किन भन्न पाउने नपाउने? म तपाईँलाई एउटा ल्याटिन अमेरिकी कथा सुनाउँछु। एउटा आदिवासी बस्तीमा एकजना बहुराष्ट्रिय कम्पनीवाला मान्छे पुग्छ र एउटा ढकी, एउटा बाँसको बनेको ढकी, त्यसमा असाध्यै राम्रा रङहरू भरिएको छ, त्यो देख्छ। त्यो देख्नेपछि उसलाई लालच के जाग्छ नि, यो लगेर वासिङटनमा बेच्न पाए लाखौं डलर कमाउन पाउँथे मैले। त्यसपछि त्यो आदिवासीलाई उसले भन्छ कि तिमी यो कतिमा दिन्छौ? उसले भन्छ 2-4 रुपियाँमा दिन्छु। होइन, तिमीलाई म अझ बढी पैसा दिन्छु। हुन्छ त्यो तिमी 100 वटा 200 वटा कति दिनमा बनाउँछौ? उसले भन्छ लाग्छ 6 महिनापछि, म 6 महिनापछि आउँछु भनेर एडभान्स दिएर जान्छ। उसको सपना बुन्यो अब त्यो ढकी लगेर, सुन्दर ढकी, आदिवासीले बुनेको सुन्दर ढकी लगेर बहुराष्ट्रिय कम्पनीमा बेचेर करोडौं नाफा कमाउँछु भनेर उसले योजना बनायो। सहरमा आयो, प्लान बनायो, कहाँ पसल खोल्ने, कहाँ एजेन्सी खोलाने, सबै गर्यो। र 6 महिनापछि गयो ढकी लिन लाग्यो। ढकी त छैन। अनि खै त मैले अर्डर दिएको खै बनाएको भने उसले भन्छ, उसले के भन्छ भने अब तपाईँले खोजे जस्तो यस्तो यही नमुनाको ढकी बनाउनका निम्ति वसन्त ऋतु आउनुपर्छ। वसन्त ऋतुमा चाहिँ फलानु फुल फुल्नुपर्छ। त्यो फुल फुलेर मात्रै हुँदैन, त्यो फुल नजिकै चराहरू गाएपछि मलाई लिन जान मन लाग्ने हो। मेरो बाजेले मलाई त्यही सिकाएको। कुनै फुल चन्द्रमा उदाएको बेलामा टिप्नुपर्छ, त्यो बेलामा मलाई निन्द्रा लाग्यो भने म जान्नु। उसले आफ्नो यस्तो दुनियाँ व्याख्या गर्छ कि त्यो बहुराष्ट्रिय कम्पनीवालाले बुझ्दै हो कुरा यहाँनिर। ऊ ढकी बनाउने उसको जीवनको संस्कृति हो। ऊ बहुराष्ट्रिय कम्पनीमा बेच्नै चाहँदैन, जबरजस्ती ढकी बनाउने हुन्छ, हुँदैन नि। यो त आदिवासी जीवनको अर्कै कुरा हो नि। त त्यस्तै कुरा हो यो। तिमीहरू अविकसित भयो, तिमीलाई म विकसित बनाउँछु, माने मान नमाने तान्छु भन्ने कुरा हो। यो मिल्दैन, यो तर्क पनि मिल्दैन। मान्नुहोस्, यदि पृथ्वीनारायण शाहको राज्य विस्तारले, उहाँहरूको भाषामा भन्दाखेरि एकीकरणले यदि सबैको प्रगति गराइदिने, आर्थिक रूपमा टिक्न नसक्नेहरूलाई टिक्ने बनाउने ठाउँमा लाने, अर्थतन्त्रमा जाने सपना थियो भने अब हामी हेरौँ नि त, नेपाली भूभागभित्र पृथ्वीनारायण शाहले एकीकरण गरेका अथवा राज्य विस्तार गरेका भूभागहरू जति छन् र एकचोटि नेपालभित्र आएर फेरि इन्डियातिर फर्केका भूभागहरू जति छन्, त्यसमध्ये विकसित कुन छ? मेचीपारी हेरौँ, मेचीवारी हेरौँ, हैन? यहाँ अहिले रेल कुदाउने कुरा भइरहेछ, बिहारमा त त्योभन्दा पहिले कुद्या हो। मिल्यो त? समृद्धि बनाइदिने भनेर एकीकरण गरेको हो भने त पहिलाको स्थिति भन्दा त तामाङको राम्रो स्थिति बन्न पर्थ्यो नि त। रिन्जनमारी सिकेपछि त झन् राम्रो स्थिति बन्नुपर्ने, लिम्बूको राम्रो स्थिति बन्नुपर्ने, ब्रिटिसको चाहिँ लाउरी हुन नगएको भए धरान सहर पनि बन्दैन थियो। यिनले त्यहाँ त होइन, होइन भनेपछि पछि के भयो भनेर नि हेर्नु पर्यो नि। त्यो सपना थियो भने पछि लागु हुनु पर्यो नि त, पछि लागु भएन। त्यसकारणले समृद्धि गराउने र विकसित नभएकाहरूलाई विकसित गराएको हुनाले अनि त्यो एकीकरण भन्ने जो कतिपय मार्क्सिस्टहरूको तर्क छ, त्यो तर्क मिल्दैन। अब यहाँ गम्भीर एउटा प्रश्न आउने गरेछ। त्यो के प्रश्न आउने गरेछ भने हामी नेपाली भन्न पाउँदैन थियौँ भने। नेपाली भन्न हामीले नपाएर पृथ्वीनारायण शाह आफै भन्न चाहँदैन थियो नि नेपाली त। उनी त गोर्खाली भन्थे नि आफूलाई, कहाँ नेपाली भन्थे? गोर्खापत्र होइन छापेको, नेपाली पत्र हो छाप्या। यो अहिले मैले बोलिरहेको भाषालाई विकास गर्नु भने त गोर्खा भाषा प्रकाशिनी समिति बनाएको, त्यो त पछि महेन्द्रको पालामा आएपछि त्यसलाई नेपाली भाषा प्रकाशिनी समिति बनाएको। पृथ्वीनारायण शाह आफै नेपाली भन्न चाहँदैन थिए। त्यो त भएको के त भने यो नेपाल खण्ड जुन थियो, कहिले नेपाल मण्डल भनियो, कहिले नेपाल भनियो, र विदेशीहरूले चिन्दाखेरि पनि यसलाई नेपाल खण्ड भनेर चिन्ने भएको हुनाले जति गोर्खाली भने पनि आम मान्छेले मानेन, मान्दै। अब तामाङले पनि त्यो काठमाडौँ खाल्डोलाई यो मुरै भन्ने हो, नेपालै भन्ने हो, होइन? सबैले भन्ने भएको हुनाले उनीहरूले काट्नै नसक्या हुनाले नेपाल हुन पुग्यो। अब जहाँसम्म हामी नेपाली हुँदैन थियौँ भन्ने जुन कुरा छ,
अब एउटा कुरा यो त के हुन्छ भने जबरजस्ती गरे पनि जे गरे पनि एउटै भूगोलभित्र एउटा नियम एउटा कानुन एउटा हैकम एउटा शिक्षा सबै लागू गरेर एकरूपको जीवनमा मान्छेहरूलाई ढाल्न बाध्य पारेपछि त 5-7 पुस्तापछि त त्यहाँ एउटा भावनात्मक सम्बन्ध जन्मिहाल्छ। जस्तो कि तामाङहरूमा लुटी विवाह प्रणाली थियो नि त पहिला, हैन? लुटेर लान त लुटेर लग्या हो, तर त्यहाँ पनि सुमधुर सम्बन्ध त पछि सुरु हुन्थ्यो। सुमधुर सम्बन्ध पछि सुरु भयो, बच्चा बच्ची भए, परिवार भए, 80 वर्षसम्म सँगै बसे भनेर लुटेर लाउनु ठिक थियो र? त्यो त मिल्दैन नि। मैले तर्क गर्ने गरेको छु, त्यो अलि अतिवादी तर्क पनि छ। बलात्कारबाट पनि कहिलेकाहीँ बच्चाहरू जन्मिन्छ। त्यो बच्चाले पनि सम्मान पाउनुपर्छ, मानव जीवन पाउनुपर्छ, त्यसका पनि हाँसो खुसी सबै नै हुन्छन्। तर यसको मतलब त्यो बच्चाले आफ्नो आमामाथि भएको बलात्कारलाई ठिक भन्दैन। कसरी भन्छ त्यसले? त्यसकारणले पृथ्वीनारायण शाहले जे गरेर भए पनि अन्यायपूर्ण तरिकाले एउटै भूगोलमा बस्न बाध्य, एउटै कानुन मान्न बाध्य, एउटै राज्य सत्ताको कहर खप्न बाध्य, हैन? पञ्चायती शिक्षा पढ्न बाध्य, सबै पारेर 200-250-300 वर्षसम्म जबरजस्ती ठेलेको हुनाले हामी त एउटै अन्तर्क्रियामा भयौँ। हाम्रो आर्थिक अन्तर्क्रिया एउटै हुन थाल्यो, नोट एउटै चल्न थाल्यो, हैन? कानुन मान्न थालियो, कोही जेल गए, धेरैले मान्न थाले, गर्दै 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 हामी बिचमा आर्थिक रूपमा पनि घुलमिल हुन थाल्यो, सामाजिक रूपमा पनि जबरजस्ती घुलमिल हुन थाल्यो, जसको कारणले हामी बीचमा एउटा आन्तरिक राष्ट्रियताको भ्रूण पनि जन्मिन थाल्यो। यो आन्तरिक राष्ट्रियताको जो भ्रूण जन्मिएको छ, यो बेठी भने होइन नि? कसले भनेको थियो? यहाँ कुन चाहिँ जाति, कुन चाहिँ राष्ट्र, कुन चाहिँ समुदाय छ र यो देश छोडेर जान्छु भन्ने कोही पनि छैन नि। पहिला पनि तामसालिङ अन्तर्गत जो 27-28 वटा किपट राज्यहरू थिए भनेर भनिन्छ, उनीहरू पनि त अरूसँग मिलेरै बसेका थिए नि। काम तामसालिङमा पर्खाल लाउने, हैन? अनि हामी चाहिँ मल्लहरूसँग नमिल्ने भनेर बसेका हो र? त्यो त होइन नि। कहिले उनीहरू मकवानपुरको सेन वंशी राज्यको अन्तर्गत पुगेका थिए, कहिले मल्लहरूसँग पुगेका थिए, कहिले स्वतन्त्र भएका थिए। अब लिम्बूहरू पनि सेन वंशीय राज्यको चाहिँ स्वायत्तत्व स्वीकार बस्या त हो, चौदण्डीको स्वीकार बस्या खमुवाले अथवा किराँतले। यो त हुने नै कुरा हो नि, यो त मिलेरै बसेको कुरा हो नि पहिलेदेखि नै। कुरा त्यहाँ छैन, कसैले पनि यहाँ टुक्राउने भन्ने कुरा त कसैले गरेको छैन नि। टुक्रिन्छ भनेर को मान्छ र यहाँ? मानव तामसालिङ क्षेत्रको 27 वटा किपट राज्यहरू ल टुक्राउँ भनेर एक ठाउँ, अब नगरकोटलाई मात्रै राज्य बनाएर हुन्छ र? त्यो त हुनेवाला छैन नि। सबैले बुझाएको छ नि, तामसालिङको तामाङले बुझ्दैन त्यो कुरा। अब पनि गएर तिमालमा गएर त्यही रेन्जनको दरबार के बस्ने, त्यसै गएर पर बस्ने भने हो? त्यो त होइन नि। त्यसकारण सवाल त्यो होइन। सवाल यो 200-300 वर्षमा जो भावनात्मक रूपमा हामी एक ठाउँमा पुग्यौँ, एउटा लय पैदा भयो र आन्तरिक राष्ट्रियताको जो भ्रूण पैदा भएको छ, त्यो भ्रूणलाई अस्वीकार कसैले नै गरेको छ भने के हो त भने मलाई दुख्यो भने हो। मलाई दुख्यो, मेरो भाषामाथि पनि तिमीले खतम पारिदियौ, हैन? शिक्षा तिमीले मलाई यस्तो दियौ कि जो बिउ चाहिँ नहुने, खान मात्र मिल्ने धान उब्जिन्छ। अब बिउ शिक्षा हाम्रो शिक्षा तामाङले दिने पञ्चायतले कस्तो शिक्षा दियो त भने खस नेपाली भाषामा शिक्षा पढ्नु पर्यो भनेपछि अब त्यसले अर्काको भाषामा सोचेर इन्जिनियर बन्नु पर्यो। अब त्यसले भनेपछि त्यसबाट अब अर्को बिउ नजन्मिने शिक्षा हो। त्यो बाली लाग्ने, खान मिल्ने, तर बिउ लाग्दैन, हैन? बाली लाग्छ, खान पनि मिल्छ, त्यसलाई एकचोटि खाइदिनु मिल्छ, तर त्यसको बिउ लाग्दैन, हैन? जस्तो कि भन्नु न, बिउ कसरी लाग्दैन? उ यसरी लाग्दैन। संयोजक भनेको छ एससी लेख्नु परेको छ हामीलाई। त्यो बिउ गायब भएको, एकदम गायब भएको। मैले कुनै आरोपित गरेँ, बिउ गायब भयो त्यहाँ, हैन? गायब भइ नै हाल्यो। मान्छे शिक्षित पैदा भयो, त्यसलाई खान मिल्छ, त्यसलाई जागिर दिन मिल्छ, त्यसमा श्रम लुट्न मिल्छ, सबै मिल्छ, तर त्यसको बिउ चाहिँ गायब हुन्छ, हैन? भनेपछि यसरी हुर्कायो हामीलाई। हुर्काएको हुनाले हामीलाई दुख्यो भन्ने हामीलाई थाहा भयो नि त। त्यसमा तामाङलाई दुख्यो, किराँतलाई दुख्यो, सबैलाई दुख्यो। केले दुख्यो त भने त्यो बेलामा हिस्टोरिकल गल्ती जो गरियो त्यस कारणले हामीलाई दुख्यो। अब मान्नुहोस्, त्यो बेलाको ऐतिहासिक दमनको कारणले मान्छेहरू अहिले चिच्याइरहेका छन् भने एउटा समुदायले चाहिँ होइन त नचिच्चा, मान, एकीकरण नै मान भन्नु मिल्छ? के भने? यो त मिलेन नि। मलाई यही देशमा बस्ने मालपोत तिर्ने मान्छे, कर तिर्ने मान्छेले तिम्रो बाजेको पालन दमन भयो,
त्यसपछि मुलुकी ऐन ल्याएर हामीलाई झन् खत्तम पार्यो, पञ्चायतले पनि त्यसै गर्यो हैन। अहिले लोकतान्त्रिक युगमा हाम्रो चेतना पनि अगाडि बढेकै छ। यो सबै परिवर्तन हुनुमा हाम्रो पनि योगदान छ, रगत बगेको छ। हामीलाई दुख्यो र त्यो दुखाइ सिर्जना गर्ने मान्छेलाई हामी एकताको प्रतीक मान्दैनौँ भन्दाखेरि होइन तँलाई कुटे पनि मारे पनि त्यसैलाई मान भन्न कसरी मिल्छ? त्यो त मिल्दैन नि। जस्तो कि यहाँ कुरा उठ्छ क्या, हाम्रो यहाँ अलिक समस्या छ। जस्तो कि सबभन्दा बढी पृथ्वीनारायण शाहको सेनासँग लडेको भनेको कर्णाली पार्टीले, सबभन्दा बढी लडेको। त्यसमा सबभन्दा बढी दमन पनि त्यही भयो। क्षेत्रीय हिसाबले सबभन्दा बढी दमन त्यही हो। जातीय हिसाबले दमन चाहिँ थारू र तामाङमाथि भयो सबभन्दा बढी। थारूको हामीले धेरै थाहा नभएर मात्रै, यहाँ पहाडतिर धेरै थाहा नभएर मात्रै होइन। पहाडमा तामाङ, तराईमा थारू माथि सबभन्दा बढी दमन भयो। क्षेत्रीय हिसाबले कर्णाली पारी दमन। अब कर्णाली पारीका मान्छेले भने कि हामीले त्यो बेलाको दमनको कारणले अहिलेसम्म हामी अविकसित अवस्थामा छौँ, हामीलाई दुख्यो नि त त्यस कारणले। अनि त्यो दुखाइ सृजना गर्ने मान्छे चाहिँ हाम्रो कसरी एकताको प्रतीक हुन्छ भन्दाखेरि होइन, कहाँ हुन्छ? एकताको प्रतीक मान्नै पर्छ। यो चाहिँ दमनकारी कुरा। र कुनै देशमा एकताको प्रतीक नभइकन देश नचल्ने हो र? अचम्म छ। राष्ट्रिय जनावर नभइकन देशै डुब्छ जस्तो क्या। राष्ट्रिय जनावर भएन भने देश डुब्ने हो र भने? त्यो त होइन नि। त्यस्तै एकताको प्रतीक कोही छैन भने देशै डुब्ने त होइन नि, चलिरहेको हुन्छ देश त। त्यो त केही ठुलो कुरा होइन। एकताको प्रतीकै मान्ने हो भने 99% मानेको गणतन्त्र दिवसलाई माने भएन, सबैलाई मन परेको होइन। यो राजतन्त्रको कारणले सारा जनजाति दलितदेखि लिएर सारैले दुःख पाएका, त्यो गयो। 1-2 जना भुरे टाकुरेलाई चाहिएको छ राजतन्त्र भनेपछि 99% मानेकोलाई राष्ट्रिय एकता दिवस मनाए भइहाल्यो। के फरक पर्छ र? त्यो त केही फरक पर्दैन। यो चाहिँ के हो भने, यो के को साइन हो त यो भने, जब चाहिँ नालायक शासकहरूले जनतालाई भ्रम दिएर शासनमा पुग्दछन्, त्यसकारण उनीहरू टिक्नका निम्ति उनीहरूलाई ट्रिक्सहरू चाहिन्छ। ट्रिक्सहरू। लायक शासकले चाहिँ राम्रो काम गरेर टिक्छ, नालायक शासकले के गर्दो रहेछ भने ट्रिक्स गर्दो रहेछ। र त्यसमध्येको परम्परागत रूपमा प्रचलित एउटा ट्रिक्स छ, त्यो हो राष्ट्रवाद। राष्ट्रवाद एउटा ट्रिक्स छ। राष्ट्रवाद भनेको देशभक्ति होइन। देशभक्ति भनेको हाम्रो देशमा बस्ने हामीले, हाम्रो देश हामीले चलाउन पाउनुपर्छ, यसमा अर्को देशले हस्तक्षेप गर्नु हुँदैन भन्ने अर्को भाव हो। राष्ट्रवाद भने चाहिँ खास जाति, खास भाषिक समूह, खास मान्छेका अहमहरूको आधारमा उसको स्वार्थ भन्ने भाव। राष्ट्रवाद भने गलत ठिक कुरा संसारमा कहिले पनि होइन। नेपालमा गाजे माजे पारेर देशभक्ति भने पनि राष्ट्रवाद भने पनि सबै एउटै भन्दै मात्रै हो। देशभक्ति अलग कुरा, राष्ट्रवाद अलग कुरा। त्यसकारण अब नालायक शासकहरूले दुनियाँभरि पक्रेको के त भने दमन गर्नलाई राष्ट्रवाद। हिटलरले पक्रेको पनि नाजी राष्ट्रवाद हो। हामी जर्मन नाजीहरू चाहिँ संसारका अरू मान्छेभन्दा अब्बल हुन् भनेर उसले अरूलाई सिद्धाउन खोजेको हो। मुसोलिनीले पनि गरे त्यही हो। अब अहिले अमेरिकामा उदाएको पनि त्यही हो। अहिले भारतमा त टटकारै देखिन्छ त्यही नै हो। त्यही नै हो। गाई नखाने महान, गाई खाने तुच्छबाट सुरु। अब त्यो हिन्दू उच्च जातमा आधारित राष्ट्रवाद हो। त्यो अरू सबैको निम्ति दमनकारी हुन्छ। र अब नेपालमा पनि के भयो त भने छट्टु शासकहरूले के गरे त, आफू नालायक छु भन्ने कुरा थाहा छ उनीहरूलाई, किन आफ्नो बारेमा सबभन्दा बढी त आफूलाई थाहा हुन्छ नि। आफू नालायक छु भन्ने कुरा थाहा छ। अब त्यो नालायकपनबाट चाहिँ कसरी हटाउने त ध्यान र चर्चित हुने त भन्दाखेरि इन्डियाको विरोध गर्ने भन्नेबाट सुरु हुन्छ। लुकेर जाने, नमस्कार गर्ने हैन, लुकेर जाने, नमस्कार गर्ने, अनि उनीसँग अनुमति लिएर आउने, हामी अलिअलि चाहिँ बोल्छौँ है भनेर, अनि यहाँ आउने र राष्ट्रवादी कुरा गर्ने। अनि पहाडिया समुदायको, पहाडिया एक खाले समुदायको त हो राष्ट्रवाद चाहिँ ठिक कुरा हो हैन भनेपछि, त्यसकारणले गर्दाखेरि अन्तिम कुरा म कहाँ लगेर टुङ्ग्याउन चाहन्छु भने, अहिले खोजेको नेपालका उत्पीडित राष्ट्रहरूले खोजेको हामीलाई पनि यो राज्य बनाउन 200-300 वर्षदेखि हामीले पनि लगानी गरेका छौँ। हामीलाई पनि न्यायपूर्ण सहभागिता चाहियो, हाम्रो अंश हामीलाई चाहियो। कुरा यति हो, यति हो।
त्यो अंश नदिनका निम्ति यहाँ राष्ट्रवाद जन्माइयो। पहाडिया हिन्दू उच्च जातीय अहंकारमा आधारित राष्ट्रवाद हैन। त्यसले अनि महेन्द्रले यसको नायक त महेन्द्रै हुन्, यसको नायक त महेन्द्र हुन् नि। किन नेपालको समाजको तीनटा अध्ययन गर्नुपर्छ, पृथ्वीनारायण शाह, जङ्गबहादुर र महेन्द्र। यो तीनटा अध्ययन गरे भने नेपाली समाजको कोर्स पुरा हुन्छ। पृथ्वीनारायण शाहले जबरजस्ती मान्छेलाई जोते, जात व्यवस्थामा आधारित भएर जङ्गबहादुरले मूल्यकरण ल्याएर व्यवस्थित गरे, त्यसलाई सौन्दर्य शास्त्रदेखि सबै मूल्य मान्यताबाट व्यवस्थित गर्ने काम महेन्द्रले गरे। चिमाल फुल्ने लेख भन्दा तल हैन, त्यसपछि चमेली फुल्ने भित्री मधेस भन्दा माथि, यति ठाउँको सबै चिज राम्रो नेपाल हैन, सबै चिज राम्रो। डाँफे पनि त्यही हो, हिमालमा पनि होइन। हिमालमा डाँफे भने गीत लेखा त माधव घिमिरे मात्रै हो, कोही पनि बस्दैन हिमालमा त्यो चरा बस्दै बस्दैन, त्यो बस्दैन। त्यो चिमाल फुल्ने लेख भन्दा यता आउँछ, त्यो राम्रो हैन। गाई पनि जर्सी गाई राम्रो भने होइन नि, यो पहाडिया गाई राम्रो भने, जर्सी गाई कुरा होइन नि यो हैन, पहाडिया गाईको कुरा हो। अब लाली गुराँस पनि यही फुल्छ, त्यहाँभन्दा माथि गएपछि चिमाल फुल्छ नि। सेतो गुराँसलाई कहाँ मान्छ त राष्ट्रिय, रातै हुनुपर्छ नि त्यो गुराँस त। त्यो चाहिँ चिमाल फुल्ने लेख भन्दा तल फुल्छ त्यो हैन। अनि अनुहार पनि कुन राम्रो भन्दाखेरि म त अलि बढी कालो छु, यहाँ अरू साथीहरू हुनुहुन्छ गाउँ गोरो राम्रो, किनकि त्यो खलकको यो ठाउँमा बस्नेहरूको खलकको अनुहार चाहिँ गाउँ गोरो हुन्छ भनेपछि महेन्द्रले व्यवस्थित गरिदिए राष्ट्रवादको एउटा एकदम शानदार ढङ्गले हो। त्यो चिज अहिलेको कथित राष्ट्रवादीहरूले पक्रिए। अब पक्रिएपछि त त्यसको ऐतिहासिक निरन्तरता हुनु पर्यो। ऐतिहासिक निरन्तरता कहाँबाट सुझ्ने त भन्दाखेरि अनि पृथ्वीनारायण शाहलाई भेट्यो हैन। किन पृथ्वीनारायण शाहलाई नै अघि सारे अब महेन्द्रले पनि भनेपछि अनि पृथ्वीनारायण शाहलाई यिनीहरूले फेरि पक्रिन गए। किनकि यसको सार कुरा भनेको आफू नालायक भएको कुरा बुझेका शासकहरूले आफूलाई ठुलो भ्रम दिएर जनतामाथि शासन गर्नका निम्ति राष्ट्रवादको खोल ओड्न थाले। त्यो राष्ट्रवादलाई अगाडि बढाउनका निम्ति चाहिँ उनीहरूलाई को चाहियो त भन्दाखेरि त्यो राष्ट्रवादको मूल नायक चाहियो। त्यो मूल नायक भनेको हो त भने पृथ्वीनारायण शाह हो। त्यसलाई ग्लोरिफाई गरिसकेपछि, त्यसलाई ग्लोरिफाई गर्छन् भन्ने कुरा अहिले थाहा छैन, पहिले थाहा थियो। किन माधव घिमिरेलाई उनीहरूले जब जर्नेलको उपाधि दिए, माधव घिमिरेलाई हेर्नुहोस्, एउटा कविलाई सेनाको उपाधि किन दिए त? कविलाई त पुरस्कार दिने होला, सम्मान गर्ने होला, रथ यात्रा गर्थे, त्यस्तो गर्ने होला, तर उनलाई जर्नेलको लुगै लगाइदिएर होइन जर्नेल बनाए माधव घिमिरे कविलाई। किन गरे त भन्दाखेरि चाहिँ यो पहाडिया राष्ट्रवाद, हिन्दू उच्च जातीय पहाडिया राष्ट्रवादलाई सौन्दर्यमा ढाल्नका निम्ति सबभन्दा बढी जर्नेलगिरी माधव घिमिरेले गरे। यो फेरि जसले हिमालको कविता लेखे तिनीहरू हिमालमा बस्नेहरू कोही पनि होइन। त्यो चिमाल फुल्ने लेख भन्दा उता जहाँ जान्थ्यो, त्यसले चिमाल फुल्ने लेखमा बसेर उभिएर हेर्छ अनि सेतो टल्क टल्किया देखेपछि यो सारा सुन्दर भन्ने देख्छ। एउटा शेर्पाले जो हिमाल चढ्छ त्यसले कविता लेख्यो भने त्यस्तो लेख्ने, ऊ चढ्नुभन्दा पहिले पूजा गरेर चढ्छ, त्यति डराउँछ त्यो, उसलाई थाहा छ कति डरलाग्दो छ हिमाल हैन। अर्कै कुरा हो भनेपछि यसले यो राष्ट्रवादलाई अगाडि बढाउनका निम्ति र त्यसद्वारा शासनलाई व्यवस्थित गर्नका निम्ति चाहिँ अब यस्तो दुर्घटना किन भयो? यस्तो दुर्घटना किन भयो त भने मेरो अध्ययनमा चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन असफल भएपछि यस्तो भयो। कम्युनिस्ट आन्दोलनले जुन बेलासम्म क्रान्ति सम्पन्न गर्न सक्छु भन्ने सपना देख्यो त्यो बेलासम्म उसले अर्को ठिक नारा दियो। जब अब म अगाडि बढ्न सक्दो रहेनछु भन्ने कुरा जब थाहा भयो, विशेष त प्रचण्डजीलाई थाहा भयो, किन केपीजीहरूले त अहिले छोड्या होइन नि, 47 पनि सकिन्न भनेर छोड्या हो नि। प्रचण्डजीलाई जब थाहा भयो त्यसपछि अब के नारामा अगाडि बढ्ने त? क्रान्ति गर्छु भन्ने त सक्ने होइन, अब नसक्ने भएपछि के गर्ने त भनिसकेपछि अब जे गरेर सकिन्छ त्यो गरेर अगाडि बढ्ने भन्ने हुन्छ नि। हेर्नुहोस् है, आफ्नो काम गर्न सकिन्न भने त जे गरेर अगाडि बढ्न सकिन्छ त्यो गर्ने भन्ने हुन्छ। त्यो गर्नका निम्ति दुईटा उपाय उहाँहरूले रोज्नुभयो। एउटा विदेशीहरूको सहारामा समृद्धिको नारा दिने, गरिब नेपालीहरूलाई ठ्याक्कै छोइहाल्छ त्यसले। अर्को चाहिँ देश बचाउने भनेर चाहिँ राष्ट्रवादको नारा दिने।
यो दुईटा नारा चाहिँ उहाँहरूले क्रान्तिलाई परिवर्तनलाई अगाडि बढाउन सक्दिन भन्ने उहाँलाई ज्ञान भइसकेपछि र हुती हारेपछि, किन क्रान्तिकारीहरू अगाडि बढ्ने भने त हुतीले हो, हुती हारिसकेपछि चाहिँ अनि उहाँहरू राष्ट्रवाद र समृद्धिको नारा दिन थाल्नुभयो। त्यसकारण पृथ्वीनारायण शाहको साइनो कहाँ जोडिएको छ त भने कथित हिन्दू उच्च जातीय पहाडिया राष्ट्रवादलाई गौरवान्वित गर्ने र आम जनतामाथि दमन गर्ने हैन। एक दुईजना जगमान गुरुङलाई लगेर राख्ने मेचमा हैन, एक दुईजना जगमान गुरुङ पनि चाहियो हैन, जगमान गुरुङलाई राख्ने जग्गा हाल्नलाई अनि त्यसपछि राष्ट्रवाद गर्ने। त्यसकारणले यो चाहिँ हाम्रो अभियानको बिल्कुल गलत कुरा हो। नेपाल बहुसभ्यता भएको बहुराष्ट्रहरूको देश हो यो हैन। तामाङ भनेको एउटा नेसन हो, यो नेसन नै हो, यो राष्ट्र नै हो। देश भने होइन, राष्ट्र भने त राष्ट्र भने त मानिसको समूह भने हो नि हैन। तामाङ राष्ट्र नै हो, लिम्बू राष्ट्र नै हो, थुप्रै राष्ट्रियताहरू छन् यहाँ। त्यो सबै राष्ट्रियताहरूको एकता, भावनात्मक एकता भएन। भावनात्मक एकता माधव घिमिरेको गीत सुनेर हुँदैन। हामीले हिमाल उठायौं एसियाको माझमा भनेर हामीले उठायो त? यस्तो हावा कुरा गरेर हुर्काउने के मान्छे? प्राकृतिक रूपमा उभिएको नि हिमाल। अहिलेसम्म सगरमाथा नेपालमा मात्रै पर्छ, नेपालमा मात्रै पर्छ भन्छ। हो त त्यो कुरा होइन नि, आधा त उतातिर त चिनतिर पर्छ नि, सबैलाई थाहा छ नि हैन। यस्तो हावा कुरा गरेर हुर्काउने के नभएको कुरा गरेर सुन्दर शान्त विशाल देश भन्ने कहाँ छ विशाल हैन। सुन्दर त सबैलाई आफ्नो देश सुन्दर लाग्छ, त्यो अर्कै कुरा हैन। शान्त पनि लाग्ला खुसी मान्छेहरूलाई, तर विशाल त भन्नै मिल्दैन नि, भूगोल नाप्दै मिल्दैन। अनि कसरी भने? अनि त्यत्तिकै मनमा हावादारी गौरव भर्ने हैन, मनमा हावादारी गौरव भरेर एकदम हावादारी गौरव भरेर अनि राष्ट्रवादी बन्न सिकाउने र आफ्नो सत्ता टिकाउने, त्यो कुरासँग सम्बन्धित चाहिँ हामी त्यसको विपरीत नै छौँ। हामी त्यसको विपरीत छौँ, हुनुपर्छ। र मेरो भनाइ के छ भने अबको जनजाति भन्नुहोस् वा दलित भन्नुहोस् वा सबै उत्पीडित आन्दोलनहरूले इतिहासको पुरै सीमावलोकन गर्नु जरुरी छ। सिंहले जस्तो फर्केर हेर्ने भन्छन्, सीमावलोकन गर्ने, फर्केर हाम्रा कहाँ कहाँ समस्या भयो, हाम्रा लोछारहरूमा बहुराष्ट्रिय कम्पनीहरू छिर्न थाले नि, हाम्रा लोछारहरूमा बहुराष्ट्रिय कम्पनीहरू छिर्न थाले। गम्भीर छ कुरा, धेरै गम्भीर कुरा। त्यसकारण हिजोको लडाईँको तरिकाले अब हुन्छ जस्तो मलाई लाग्दैन। हामीले बिल्कुल नयाँ ढङ्गले सोच्नुपर्ने हुन्छ। हामी सबै तयारी छौँ। तपाईँहरूले यस्तो राम्रो अभियान सुरु गर्नुभयो, यसको जारी होस्। म अहिले बिदा हुन्छु। धन्यवाद।